হ্যালো, হ্যালো, এটা কি আমার সঞ্জয়? যাও, আদুর আদুর সঞ্জয় ছু কে ছা তো মই কা আল খবর কি হনু? বিজো ছ নানি, বিজো ছ একলো ছু। অব কি ভনো রে খাই? অব কুরো কানি তো তিমলাই নি, তিমি নি বুঝদারি ছৌ কে রে। অব কি ভনম রে তিমলাই? হাজুর হনি তপাই তেতা একলাই মই এতা একলাই আব নেপাল নভরু অইলে তা শান্তি নাই ছ। अब हामी विदेशतिर यहाँ इजरायलमा त गाह्रो भइराखेको छ। अब कति बच्चा साइरन बच्छ, दौडिन पर्छ, गाह्रो भइराखेको छ। तपाईँहरू स्वस्थ रहनु, राम्रोसँग बस्नु होला, घर घर परिवार सबैजना राम्रोसँग मिलेर मिलाएर राख्नु होला है। मेरो त खै के हो के हो के गर्ने नानी? अब बिहान चाहिँ नि निद्रा खुले, अब चाहिँ आँखा खुलिएपछि निद्रै लाग्दैन। अब छैन खोइ, पेट चिन्ता खालि तिमी ध्यान जान्छ, रिठे पनि खोइ कता हो कता अच्छो पच्चो छैन। अनि मलेसिया जान्छु भन्दै थियो, भिसा सिसा मिलाए, अब सबै काम कुरो मिलिसकेका छ, अन्तिम अन्तिम भइरहेको छ भन्थ्यो। फेरि त्यो मलेसियामा है, फेरि कता हो, फेरि मिसाइल गुलेलीले प्लेन खसायो अरे। हिजो भर्खरै त्यही भने सुन्छु, यता रेडियोमा त्यही भनेको छ, फेसबुकतिर त्यसै भनेका छन् सबैजना। अनि कहाँ त्यस्तो हुँदाखेरि जाने नि? पहिला पनि मुखिया बाको छोरो त्यही मलेसिया जाँदाखेरि अहिलेसम्म हरायो, 4-5 महिना भइसक्यो प्लेन, अहिलेसम्म पत्ता लागेको छैन। मुखिया बा मुखिनी यहाँ भए सधैँ आउँदै मुख गरेर भन्नुभएको छ, सरकारले केही पहल गरेको छैन। फेरि किन जानु नि? सबै कुरो मिलाइसकेछ, फेरि त्यही मलेसिया त्यही मलेसिया किन जाउने होला हे भगवान्। अब के गर्यो त ठिकै आमा, अस्ति बेलुका चाहिँ नि फोन गरेको 4 दिन जति भयो कि? अब बा म चाहिँ छैन मलेसिया जान्छु भन्छु, हिजो चाहिँ नि खोइ त्यो युक्रेन हो कि टावर क्रेन हो कि कुन क्रेनमा चाहिँ नि गुलीलीले हानेर चाहिँ ट्याङ्गै झाँदियो अरे भन्ने सुन्छु। केटो चाहिँ अत्तो पत्तो छैन, गयो कि गयो छैन, फोन गर्ने पनि होइन। यस्तो भएपछि पनि कसरी चाहिँ बस्नु खालो हो ए भगवान्। फेरि कहाँ विपत्ता भएको होला त त्यो मान्छे, किन यस्तो होला? अनि केही खबर छैन त अहिलेसम्म, कहाँ के भयो त नेपालमा नि? त अब कहाँ अपहरण कहाँ लान्छन् के लान्छन्, एकैचोटि मरेको खबर आउँछ, केही खबर बुझ्नु भएको छैन? अस्ति चाहिँ 4 दिन भयो यो आयो, यताको कल आयो, है सन्चै छ ছোট छोराको बोली सुनियो केटो जिम्दै रहेछ है। अब तिमी पनि ढुक्कै बाबु। ए बाबु, अर्का विश्वासीलाई चिमोट्ने तिमी मा कति छाडा।
स्वास्नी पहिला गए देखि मलाई यस्तै हुन्छ नानी झाँक्री देखाउँदा बल्को लाग्यो भन्छ डाक्टरलाई देखाउँदा भिटामिन खा भन्छ मलाई चाहिँ छिट्टै अर्की स्वास्नी ल्याउने मन छ फुलमायालाई पत्याको थे कागज पट्या जस्तो अर्कैले मुखियाबा आजदेखि म कहिले यस्तो गर्दिनँ गरेँ भने बरु झुन्डिएरै मर्छु लौ न मुखियाबा कुरो मिलाइदिनु पर्यो ए त्यसो पो कहाँ फेरि मात्र हो र मुखियाबा यसले मेरी स्वामीलाई आँखा पनि झिम्क्याउँछ क्या झुक्किएर आँखा मैले झिम्काएछु खड्क्यो गल्ती भयो एकचोटिलाई माफी दिन पर्क्यो नरिसा नपर्क्यो पहिला गएको मरो अब एकचोटिलाई गल्ती गरेको भइगयो त भइगयो लु माफ गरिदे लु तैँले पनि अब मजाले मुनले माफमा झुक्किएर धेरै स्वास्नी चिमोटे छु खड्क्यो गल्ती भयो एकचोटिलाई नरिसा नपड्क्यो माफी दे नपड्क्यो धन्यवाद सम्पूर्ण मित्रहरूमा फेरि पनि उपस्थित भइसकेका छौँ प्राविधिक गडबडीको कारणले गर्दाखेरि कार्यक्रम केही समय रोकिन पुगेकोमा क्षमा याचना गर्दछौँ रेडियो नमस्ते नेपालको कार्यक्रम फेरि पनि उपस्थित भइसक्नु भएको छ मित्रहरू आफ्नो माइक्रोफोनलाई म्युट गरेर साथ दिनुहोला अब भने सुचारु रूपमा कार्यक्रम सञ्चालन हुन गइरहेको छ र मित्रहरू धैर्य गरेर सुनिदिनुहोला र विचलित नहुनुहोला हजुरहरू पक्कै पनि रेडियोमा पनि लाइभ 9 बजेको जानकारी आइरहेको छ र रेडियोमा पनि प्राविधिक गडबडीको कारणले आज लाइभ हुन सकिरहेको छैन लाइभ भए तापनि रेडियोको गडबडीले गर्दाखेरि आवाज सुन्न सकिएको छैन भने हाम्रो मित्रहरूले रेडियोमा पनि चेक गर्दै हुनुहुन्छ र केही समयपछि अवश्य पनि बज्ने जानकारी आइरहेको छ र हाम्रो सञ्चालक सञ्चालिकाज्यूहरू पनि उपस्थित भइसकेको जानकारी पाएको छु राजकुमारीजी हजुर उपस्थित भइसक्नु भएको छ हजुर नमस्कार हेमलालजी लगायत कार्यक्रम यस हाँसे ब्याङ्ग चौतारीमा पाल्नुहुने सबै सबै मित्रलाई मेरो दर्शन नमस्कार सुख शुक्रबारको कामना भन्न चाहन्छु म एकदम रेडीको साथमा छु हेमलालजी हजुर केही प्राविधिक गडबडीको कारणले गर्दाखेरि लाइन कट हुन गएको थियो भने अब साथीहरू जोइन भइसक्नु भएको छ र राजकुमारीजी अब हामी सुचारु रूपमा अगाडि बढ्नुपर्छ कार्यक्रम सुरु त भइसकेको थियो र अब फेरि पुनः यहाँबाट नै अगाडि लानुपर्छ भने रामजी शर्माजीलाई पनि कल दिनुहोला अपरेटर मित्र र माइक्रोफोनलाई म्युट गरिदिनुहोला प्लिज वन्दनाजी र यहाँ मैले देखिरहेको छु माइक्रोफोन दीपक बिहानीबाट पनि ओपन भइरहेको छ दीपक बिहानी दीपकजी नमस्कार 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 हजुर स्वागत छ हजुरलाई कार्यक्रम हाँसे विधामा हजुरले माइक्रोफोनलाई म्युट गरेर साथ दिनुहोला प्लिज धन्यवाद र राजकुमारीजी अगाडि बढ्नुहोला धन्यवाद साईजी मित्र हेमलाल शर्माजी र आजको यस शुक्रबारको बसाइमा हामीसँग हाँस्य
विधामा र सम्पूर्ण देश विदेशबाट पाल्नुभएका यस चौतारीमा हँसाउन हाँस्न पाल्नुभएका सम्पूर्ण आदरणीय मित्रहरूलाई मेरो हार्दिक नमस्कार र सुस्वागतम गर्न चाहन्छु। फेरि पनि हिमलालजीले जानकारी गराइसक्नु भयो र हामीलाई थाहा पनि छ कार्यक्रम पहिलादेखि सुरु भइरहेको थियो र प्राविधिक गडबडीको कारण हामी कनेक्सन लस हुन गयो र फेरि पनि हामी रिकन्टिन्यू गइरहेका छौँ। सम्भवतः यस्तै हो, नेटको प्रब्लम र नेटले नै गर्छ जे गर्नु। झरीले त साह्रै सताउने भन्या के गर्ने, तार कुहिने यो रेडियोको चौतारीको जम्मै चिसो हुने, हिलो हुने, बहनै नमिल्ने, अनि कता कता कनेक्सन लेस हुने, खोला चाहिँ ढलिहाल्छ। अब यस्तो छ, अब त्यो चाहिँ त्यो घन्ची आमाले चाहिँ नि कन्जुस गरेर चाहिँ त्यो कता लुखाएको चाहिँ नि बाबिएको रसी बनाएको, अब के अनि बुढाबुढीले घाँटियाँ लाएर हिँडौँ न भने पनि त चट्टै छोडियो। ठिकै भयो, तिमी पारी म बारी यस्तै छ। ठिकै भयो, त्यही त नजिक भए पनि टेन्सनै हुन्थ्यो क्या, होइन र नजिक भन्दा यस्तो अरे कि एउटा चाहिने मैले चाहिँ जस्टको याद आयो कि, धान कुटेर पिठो हुन्छ ए चामल होइन, धान कुटेर चामल हुन्छ, चामल कुटी पिठो, नजिकको यो छोत्रो गनाउने माया भन्दा टाढाको सम्झना मिठो भन्थे, त्यस्तै हो। अब बाबु सन्चै छ, सन्चै छु, त बाबुलाई चाहिँ नि ढोक गर्नु छैन भैजिया, यस्तो त छ बोल्दा बोल्दै गएको केटो कता चाहिँ पाटिया खाँदातिर गएर बोलेको थियो होला, उसको पनि त्यही त हो नि, हाम्रो घन्टी आमाले बुनेको बाबुको डोरिहाल्यो छिनिहाल्यो चट्टै भइहाल्यो के गर्नु। उसले त घन्टी आमाको डोरी दिन्छ, त्यो डुम्रीले डुम्रीले चाहिँ दिन्छ उसलाई, त्यो पिछिक्क ला रिठे भनेर बोलाएर बाख्रालाई चाहिँ डाँडा बसेर थाल छटाउँदै भयो बोलाउँछ। अनि के छ त तिमी डाँडा पारी भनी हाल खबर, म डाँडा डाँडावारी इजरायलमा, तिमी डाँडा पारी कतारमा, के छ त हाल खबर, सम्पर्कै हुनै सकेको छैन, म त यहाँ कहिले बङ्करभित्र कहिले कोठाभित्र कता कता दौडेको दौडै गर्नु पर्छ, के छ हाल खबर, एकैछिन यसो नमस्ते नेपालतिर आउँ र साथीभाइसित दुःख यसो यसो मेटौँ भनेको, फुर्सद छैन, अहिले भर्खर पनि बङ्कर गएर आएको। अब के अनि तिमी चाहिँ नि त्यो बङ्करा है के भन्नु लुक्छौ भनेर म पनि त्यतातिर तिमीलाई कल गर्दा गर्दा साइरन भयो भने खाटमुनितिर जान्छु म पनि, अब बुढीले मात्रै कति दुःख गर्ने भनेर घुँडै खोजिसक्यो मेरो त, बर्बाद छ। टेन्सनै हो नि, टेन्सनै भयो, वारीको वारी पारीको पारी हुने हो कि भन्न त नमिल्ने हो, तैपनि यो पापी मनले सोध्छ, अनि घरतिर सबैजना सन्चै आरामै हुनुहुन्छ, के सन्चै भन्ने, अब रिठे तिते यो पार अरूको छन् र छोरी बिहा गरेर दिइहाल्यो, बहिनी डुम्री हो त्यो बिहा गरेपछि माइत फर्केकै छैन। अनि त्यो निर्मलीको के छ नि हाल खबर, निर्मलीको त कुरै नगर न, ऊ त अब उसको कुरा नगर हो, ब्युटी नम्बर वान ब्युटी पार्लर खोलेको छ नि, भइसकेको छैन अब उनको कुरै नगर। हामी त ज्वाइँ त घरबार त राम्रै छानेर दिएछौँ, जे होस् राम्रै छ, आरामै छ, रेडियोमा पनि बोल्छिन् कहिले कहिले, जहिले फेरि सिधा राखे माइक्रोफोन म्युट गर्नु होला ज्ञानेन्द्रजी, होइन ज्ञानेन्द्रजीले कता माइक्रोफोन खोलेछ नि, चाहिँ ज्ञानेन्द्रलाई चाहिँ त्यो अहिले अँध्यारो भएर देखेन होला, यही ज्ञानेन्द्र पनि कम्तीको छैन, त्यस्तै हो चाहिँ, अब आँखा चाहिँ नि त्यो हिराबिन्दु लागेको छ कि, मोतीबिन्दु त हटिसक्यो नेपालबाट है, आजभोलि हिराबिन्दु लाउँदो रहेछ, त्यही भएर उज्यालोले आँखा खाएको छ क्या, के गर्नु र के छ, केटालाई उज्याला नजा भनौँ भने पनि नहुने, बत्तिया पुतली हुने चाहिँ कुन दिन हुन्छ, अनि त्यहाँबाट पहिला डरेर फर्काइन्छ, पोतली नै पोतली भनेर खाने सकेसम्म नखाने, पोतली भन्दै हिँडेको आमा, एउटा पोतली नपाएर खाने, पोता किन खानु भन्ने भनेको पोता पनि, नपाइसँग पोतली त खाँदै
खोल पारेको पुतली पनि आउँदैन गान्धी साथीसँगले अन्त मिजो बनाउन सानो गान्धी मिजो कहाँ लाग्नु भन्छ मिजो के हुन्छ हौ राजकुमारी हेर्छ ए नानी अरे ठिकै आमा के भयो यस्तो म त खाटो मुनि तिर टङ कतै गइ हे भगवान् के गर्ने यहाँ त हेर्नु छिनछिनमा कहिले काहीँ बच्चा साइरन कहिले काहीँ बच्चा साइरन दौडेको दौडे दौडेको दौडे के गर्नु नेपाल आएपछि बाँदर लहरिन सक्नु भयो तपाईँ चाहिँ जोकै मात्रै गरेर बस्नु न गएर नेपालमा फर्किन्छु कि फर्किन्न फर्किन भने त के मटर खरायो भने म त दौडिन्छु होला घरतिरै दौडिने बमतिरै दौडिने कता दौडिने दौडिने अब दिमाग खुस्किन लगाइसक्यो यहाँ साइर ठिकै छ लो त्यो भए पनि एक्सर्साइज भयो खाएर छ नि बङ्गुर जस्तो म चाहिँ आज त लेख्रिक्क परिछ ठिक भएको छु पङ्करमा आइपुगेको छु यहाँ लुकी लुकी कल गरेको छु यहाँ थुप्रै छन् मान्छेहरू साह्रो पुग्न पनि भएको छैन फोन छन्न मन लागेको छैन के गर्नु ठिकै छ ठिकै छ ठिकै छ नडराउ नडराउ मेरो मायाले तिमीलाई केही पछि हुँदैन चोखो माया हाम्रो चाहिँ नौडाँडा पारी भए पनि चाहिँ तिमीलाई आशीर्वाद छ भगवान् पशुपति नाथले रक्षा गरेका छन् तिमीलाई त्यस कारणले केही हुँदैन अहिलेसम्म केही पाप गरेका छैनौँ हामीले कुरो बुझ्यौँ नि नेपालीले चाहिँ नि कुनै पाप गर्न जानेकै छैन इमान्दार नेपालीलाई केही हुँदैन नडराउ रे ठिक आमा हो त्यहाँ के गर्ने हुँदैन भन्यो भने जस्तो हुन्न जीवन हुने कुरो त हुन्छ हामीले जति प्रार्थना गरे नि जति भगवान् पुकारे नि हामीले लेखेर ल्याएको हुने कुरो भएरै छर्छ नहुने कुरो हुँदैन त्यही हो तैपनि हामी आफ्नो ज्यान जोगाउन त आफू बी केयरफुल हुनुपर्छ हेर्नुहोस् यस्तै छ मेरो चिन्ता चाहिँ नलिनु होला अब म लगायत नेपालीहरू इजरायलमा सबैजना छन् त आरामै छ चिन्ता लिन्न भन्छु हेर न अब बिहानै छ नि 3 किलो चामलको भात चाहिँ अन्तिम राखिदेखि जाँदै जाने होइन बेलुका चाहिँ नि घर लप्पै एक भात हाल्छ ढिँडो लुक्कै खाइन्छ टमाटरको चटनीसित अनि त्यहाँबाट चाहिँ सुत्यो बिहान चाहिँ नि 8 बजीतिर आएर निद्रै लाग्दैन यस्तो अपेक्षा ल पिर चिन्ता भनेको त्यसरी लाग्छ के कोहीले कोहीलाई पिन्छ पिर चिन्ता लाग्यो भने खानै नखाइकन सुकेर जाने कोहीलाई पिर चिन्ता लाग्यो भने टन्न पेटभरि घुँडी फुटुन्जेल खाने त्यही भएर खाएको हाई गर्छन् र त मान्छे पनि दिनदिनै झन्झन कुइठे झन्झन कुइठे झन्झन कुइठे हुँदै आएछौ त नि ल जे भए नि खुसी नै छ राम्रैसँग बस्नु घर व्यवहार राम्रोसित गर्नु अब म त के गर्ने चित्त बुझाउने बाटो काहीँ छैन रेडियो नमस्ते ए सुन त त्यो रिक्सालाई पठाउँदाखेरिको चाहिँ क्या अरे त्यो 3 लाख रुपियाँ मुख्यवासित लिएर आगो पठाइदिएछ है ल अब 3 लाख रुपियाँ मैले तिर्छ भने ढुक्क परेर बसे हुन्छ नि अब त्यही नेपालमा बसेका छौ के अरे उयो 3 लाख रुपियाँ देखाएको छौ अम्ला भाँचेका छौ 4 लाख रुपियाँ आज यो त महिना मऱ्यो भने छौ अम्ला भाँचेका छौ भोलि अर्को महिना आउँछ महिना मऱ्यो भने छौ अम्ला भाँचेका छौ आफू यहाँ दिन कसरी बिताउनु पर्छ बुढाबुढी रोगी आफै रोगी हुने टेन्सनै टेन्सन दिमाग खराब भएर काम गर्नु परेको छ त्यही माथि अर्को यो हमासे भनी शैतान त्यो शैतान कहाँबाट आएछ यो इजरायल कहाँबाट कनेक्सन भएछ बम खसालेरै हैरान पारेछ के गर्ने इजरायलीलाई मात्रै भए त हुन्छ नि हामी बित्थामा दुःख गरेर हामी मान्छेलाई कत्रो डर कत्रो तनास अब यस्तो अवस्थामा पैसा पठाइदिए ल भयो त अब मुख्य भए ब्याज लिएर ब्याजको स्यास स्यासको पनि के जाति हुन्छ त्यस्तो लिएर घर गाउँतिर मजाले चाहिँ सम्पत्ति खुलाएर बसेका मान्छे
होइन होइन होइन, चाहिँ तिमीले कुरो बुझेनौ, सहयोग जम्मा छिङ्को छिनैमा आमै पैसा पठाइहाल्दा यस्तो छ छोरा होइ होइ यस्तो छ यस्तो छ यो भगवान यदि ठिक आमा ल ल तिमीहरू पाउ छोरा फोन गरेर बसिरह तिमीहरूलाई अबेला भएको छैन म त कि यस्तो छ जहिले भइमाइ उइमै गर्छ साइरनबाट दौडिनु पर्छ मेरो मन त साह्रै आत्तिएको छ आत्तिनु नि न आत्तिनु नि किन आत्तिनु नि पनि आत्तिएर नि भएको छैन नआत्तिएर नि भएको छैन मेरो मन बुझाउनु पर्ने छ नमस्ते नेपालमा साथीभाइहरू आयो होला नि म त उता गएँ ल तिमीहरू बाउ छ र गनफन गरेर बसिराख्नु म चाहिँ हिँडेँ आमै त्यो साइरन भनेको साइरनले त्यो साइरन अनि रन भनेको त्यो ढुङ्गा ढुङ्गा राखेर यताबाट बाले पहिला पहिला तपाईँहरूको मैले सपनामा देखेको है सपनी पति बेलामा रोज भनेर हानेको कि कसो अरे रन बा त्यो ढुङ्गालाई यतै जहाँ राखेर यताबाट हामी रन अघि कस्तो त्यो साइरन भनेको तैँले तैँले बा आमाको लप परेको कुरोको टमी होइन क्या भैया शर्मा मान्न अलिकति कमसेकम छोरो हुर्केसित बाबासित मा बोल्न लाज मान्नुपर्थ्यो क्या लु हुन्छ नानी अरे ठिक आमा तिमी नमस्ते नेपालतिर जाऊ म रेडियो खोल्छु यतैतिर है त ल ल रेडियो खोलेर बस्नु होला म त नमस्ते नेपालतिर गएँ ल अहिलेलाई भाइ भने है त राम्रोसित बस्नु होला र म त गएँ अब रात पर्यो सुत्नु पनि एकछिन नमस्ते नेपालतिर गएर तपाईँहरू पनि सुत्नु होला त्यो रिथेला बाँधेर राख्नु राति राति हिँड्न नदिनु अब त्यो के अरे रेडियो खोल्नु म पनि आउँछु भन्थिनँ इन्दिरा नानी अब म त इन्दिरा नानी र म घर रेडियो सुन्छौँ तिम्रो बोली सुन्छौँ ल जाउ तिमी ल ल म हिँडेँ घरमा ढोका पनि लगाएको थिइनँ अब फेरि चाबी पनि यो दौड दौडिन यता दौडिन र उता दौडिनु पर्दाखेरि कुनसम्म कहाँ छ थाहा हुँदैन घरको ढोकाको चाबी कहाँ राखेँ राखेँ फेरि कतै भेट्दिनु न यता छ न उता छ त्यत्तिकै आयोलाई मात्रै लाएर जान्छु ल ठिकै छ धेरै धेरै धन्यवाद र यस सानो एउटा क्लिप्सको लागि हेमलाल शर्माजीले साथ दिनुभएको थियो साथै रामजी शर्माजीले पनि साथ दिनुभएको थियो उहाँहरू हुनुहुन्थ्यो कतार र साउदी अरेबियाबाट म राजकुमारी श्रेष्ठ तपाईँहरू माझ बोलिरहेको छु इजरायलको खेलाडीबाट र सबै सबै मित्रहरूलाई फेरि पनि नमस्कार र स्वागत गर्दै कार्यक्रम कन्टिन्यू गर्ने क्रममा म अगाडि बढिरहेको छु सबै रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने आदरणीय श्रोताहरूलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु शुक्रबारको यो हाँस्य व्यङ्ग्य चौतारीमा पक्कै पनि मित्रहरूले मिठो मिठो हाँस्य व्यङ्ग्य जोस चुटकिला र कमेडी गीतहरू ल्याउनु भएको छ कार्यक्रमलाई साथ दिनुहुनेछ मनोरञ्जन भरपुर लिनुहुन्छ भन्ने मलाई आशा लागिरहेको छ र हेमलाल शर्माजीलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु रामजी शर्माजीलाई पनि कार्यक्रममा स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु र कार्यक्रमको नियमहरू त सबै साथीहरूलाई थाहा छँदैछ हामी अब समयको पनि धेरै गइरहेको छ र समयको मध्यनजर लिएर अब नियमहरू साथी आफैले बुझिदिनु होला भन्दै म कार्यक्रममा अगाडि बढाउन चाहन्छु र यस कार्यक्रममा तपाईँहरू तयारी हुनुहुन्छ भने आफ्नो नाम मेसेज बक्समा लेखेर तयारीको सूचना दिनुहोला र यस कार्यक्रममा तपाईँहरू सहभागी हुन पाउनुहुनेछ भन्दै यस कार्यक्रम सहयोगमा अगाडि बढाउने क्रममा पहिलो मित्र आइसक्नु भएको छ नमराज दाहालजी उहाँलाई म गोमा पुत्र चन्द्रावती रानीको पोई भनेर बोलाउनु पर्छ हेलो हजुरआमा हजुरबा हजुरआमा र रिचेलाई म लावण्य पेशवा नमस्कार भन्न चाहन्छु सर्वप्रथम त नमस्कार नमराज म
नमराज के भने के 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 काम अरे नमराज बिर्से मैले त लावण्य देशको राजा ए यस्तै छ अब के अनि अल्झाइमरले छोइसक्यो इजरायलमा बस्दै बस्दै के भने लावण्य देशको राजा अनि के छ राजा साहब उतातिरको हालखबर कतिको बम्बारुद पल्किन्छ त्यतातिर पनि हेलो हेलो